आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। नेपाली जनताले जितेका छन्। राष्ट्रियतामा नेपाली जनता, देश, सबै पोलिटिकल पार्टी एक ढिक्का भएको छ। संविधान संशोधनमा जसरी नेपाल एक ठाउँमा उभिएको छ र भारतलाई अब नेपालको भूभाग फिर्ता गर्नको लागि सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले आग्रह गरेका छन्। संविधान संशोधनमा अभूतपूर्व एकता देखिसकेपछि यतिखेर सबैको ध्यान अब कूटनीति वार्तातिर केन्द्रित भएको छ। भारतसँग कसरी वार्ता गर्ने, वार्ताको अस्त्र के हुन सक्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा संविधान संशोधन पछि अब भारतसँग कसरी वार्ता होला भन्ने सबैको जिज्ञासाको विषय छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र कोरोनाको सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढेको छ। आज नयाँ रेकर्ड कायम भएको छ। 425 जनालाई सङ्क्रमण भएको छ र मृतकको सङ्ख्या पनि बढेको छ। अब के गर्नु पर्ला त? सरकारको गुरुयोजना, रणनीति, कार्यक्रम के होला त? प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथामको लागि राष्ट्रिय सहमति जुटाउन सक्नुहोला त? हिजो प्रचण्डले संसदबाट उद्घोष गर्नुभएको छ अझै पनि राजनीति संयन्त्र आवश्यक छ भनेर। प्रधानमन्त्रीको ध्यान त्यतातिर केन्द्रित हुन्छ त? एमसीसी पारित हुन सकेको छैन। संसदमा अल्पत्र परेको छ। सत्तारूढ दलभित्र विवाद छ। आज पनि सचिवालयको बैठक हुन सकेन। किन हुन सकेन? के कारणले हुन सकेन? के एमसीसी पारित होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। भोलिबाट घरमै बसेर सबै विद्यार्थीले पढ्न पाउने भएका छन्। पठन पाठन सुरु हुने भएको छ। टेलिभिजन, अनलाइन र रेडियो मार्फत सबै विद्यार्थी घरमै बसेर पढ्नुहोस्, मेरो आग्रह छ। र रुकुम हत्याकाण्डको बारेमा नेपाल प्रहरीको प्रतिवेदन सार्वजनिक भएको छ र पिटी नदीमा लगेर मारेको समाचारहरू बाहिर आएको छ। वास्तविकता के हो यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। रुकुम हत्याकाण्डको बारेमा पनि हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली नेता वन मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँको पार्टीभित्र एमसीसी पारित हुन्छ हुँदैन? सहमतिले जान्छ जाँदैन पार्टी? यो कुरा त प्रश्न नै छ कि अब हरेक पार्टीहरूभित्र एमसीसीको विषय छलफल र बहसको एजेन्डा बनिराखेको छ। यो एउटा राष्ट्रिय महत्त्वको एजेन्डाको रूपमा स्थापितै छ। नेकपाभित्र पनि यो लुकाइराख्नुपर्ने कुरा छैन। नेकपाभित्र पनि यसमा मतैक्यता भइसकेको स्थिति छैन। अब तत्सम्बन्धमा के गर्ने भन्ने बारेमा सचिवालयको बैठक बसेर एउटा धारणा बनाउला। सचिवालयको बैठक होइन, आज प्रधानमन्त्रीको स्वास्थ्यको कारणले गर्दाखेरि आज स्थगन भएको भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु। पार्टीको सचिवालयको बैठक बसेर एउटा धारणा पनि बनाउला। तर आजका दिनसम्म म यही भन्दैछु, आजका दिनसम्म त यो कुनै लुकाइराख्नुपर्ने कुरा छैन। नेकपाभित्र पनि एमसीसीको विषयमा मतैक्यता देखिँदैन। नेपाली कङ्ग्रेसभित्र पनि मतैक्यता ठ्याक्कै देखिएको जस्तो लाग्दैन। अन्य राजनीतिक पार्टीहरूभित्र पनि विविध खालका मतअन्तरहरू छन्, मतहरू छन्। अब यो विषयमा के गर्ने भन्ने बारेमा अब सरकार एउटा मान्यता राख्दछ। पार्टीहरूको बिचमा चाहिँ छलफलहरू एक ढङ्गका भइराखेका छन्। प्रस्ताव संसदमा छ। अब त्यस कारणले यो त अन्तिम अब संसदले नै निर्णय गर्ने विषय होला। संसदीय प्रक्रिया तपाईँ त पार्टीको नेता पनि हो। अहिले सुरु भएको छ। पहिला पार्टी निर्णय गर्नुपर्छ अनि मात्रै संसदले निर्णय गर्ने। तपाईँ के भन्नुहुन्छ? होइन, अब यो विषयमा त नेपाल सरकारको एउटा धारणा छ। नेपाल सरकारको तर्फबाट त्यो प्रस्ताव संसदमा गएपछि अब नेपाल सरकारको धारणा नै अहिले नेपाल सरकारको मन्त्री हो नि त। जरुर एमसीसीको पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा। जरुर। अब मैले के भन्नुपर्छ भन्दा त्यो नेपाल सरकारको प्रस्ताव हो। नेपाल सरकारले क्याबिनेटले पास गरेर पारित गरेर लिएको संसदमा लिएको प्रस्ताव भएको कारणले त्यसको स्वामित्व मैले पनि ग्रहण गर्नुपर्दछ। त्यसकारण अब यो यसमा त एक क्याबिनेट सदस्यको नाताले त्यसको स्वामित्व मैले ग्रहण गर्नुपर्दछ म क्याबिनेटमा रहेको दिनसम्म। त्यसो भए एमसीसी पारित गर्नुपर्छ भने पक्षमा शक्तिबहादुर बस्ने उभिनुहुन्छ। अहिले यो रूपमा अहिले होइन, मैले भनिसकेँ। मैले प्रष्ट कुरा गरिसकेँ त। यसमा कुनै मैले सिधै छ त, कुनै अस्पष्ट कुरा छ र भने यो नेपाल सरकारले
पार्लियामेन्टमा सरकारको प्रस्तावको रूपमा प्रस्तुत गरेको छ। सरकारको मन्त्रीको क्याबिनेटबाट संसदमा प्रस्ताव प्रस्तुत गर्ने बेलामा त्यहाँ कसैको पनि रिजर्भेसन छैन भन्दा त्यो नेपाल सरकारकै प्रस्तावको रूपमा गएको छ। त्यसकारण सरकार क्याबिनेटको एक सदस्यको नाताले त्यसको स्वामित्व लिने कुरामा तलमाथि गर्ने कुरा पनि भएन। तर फेरि पनि यो प्रश्न राष्ट्रिय महत्त्वको भइसकेको छ। फेरि पनि यो कुरा सरकार यो विषयमा पनि जिम्मेवार छ कि यो राष्ट्रिय महत्त्वको विषय बनेको छ। यो पक्ष प्रतिपक्ष सत्ता पक्ष प्रतिपक्ष लगायतको जब संसदबाट यो कुनै सरकारले मात्र निर्णय गर्ने विषय हुन्थ्यो भने एउटा सत्तारूढ पार्टीको सवाल मात्र बन्न पुग्थ्यो। जब यो पार्लियामेन्टमा हामीले लिएर यसलाई चाहिँ अप्रुभ गराउने यसलाई अनुमोदन गर्ने जो प्रक्रियाबाट हामी हिँडिराखेका छौँ यो आफैमा यो कुराले स्पष्ट गर्दछ कि यो राष्ट्रिय महत्त्वको एजेन्डा हो। राष्ट्रिय महत्त्वको एजेन्डामा अब सरकार राजनीतिक पार्टीहरू त्यसपछि गएर प्रतिपक्षीहरू सबैको कन्सेन्सस सबैको एउटा कन्सेन्ट भनौँ न अझ सबैको यो एउटा धारणा सरोकारको विषय बनिराखेको छ र यसको अन्तिम रूपमा निर्णय संसदबाट होला। त्यसमा संसदबाट हुन्छ पार्टीभित्र चाहिँ सहमति नहुने भयो नि त। किन भन्दाखेरि तपाईँलाई थाहा छ झलनाथ खनाल र भीमरावले कुनै पनि हालतमा पारित गराउनु हुँदैन यो राष्ट्रघाती हो भन्नुभएको छ एमसीसी। होइन पार्टीमा त विमति छ नि त। पार्टीमा पनि मलाई के लाग्दैन भने एमसीसी पारित गर्नै हुँदैन भन्ने चाहिँ तहको मत जस्तो मलाई लाग्दैन। तर अब कतिपय कमरेडहरूको कतिपय नेताहरूको प्रष्ट दृष्टिकोण बाहिर आएछ। यसलाई परिष्कृत गरौँ अलि परिमार्जित गरौँ केही कुराहरूलाई चाहिँ परिमार्जन गरेर यसलाई पारित गरौँ भन्ने कतिपय नेता कमरेडहरूले त्यो कुरा प्रष्ट रूपमा भनि पनि राख्नु भएको छ सार्वजनिक रूपमा होइन। त्यो भावनाले पासै गर्नुहुन्न भन्ने खालको छ जस्तो त मलाई लाग्दैन। तर जस्ताको तस्तै पास नगरौँ केही राष्ट्रिय हितसँग चाहिँ अमेरिकाको रणनीति छ अरे तपाईलाई के लाग्छ? होइन अब यो अनुमानका विषयहरू त धेरै नगरौँ। अब एउटा कुरा प्रश्न के नै देखिन्छ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको विषय जहाँसम्म हो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ अमेरिकाले पछिल्लो चरणमा ट्रम्पको नेतृत्व आइसकेपछि इन्डो पेसिफिक स्ट्राटेजीको बास्केटभित्रबाट सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गर्न खोजेको भन्ने कुरा चाहिँ त प्रश्न नै बुझिन्छ। त्यस कारणले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसीसी छ भन्ने कुरामा त त्यति धेरै अलमल छैन। इन्डो पेसिफिकको अङ्ग होइन एमसीसी? होइन भनेकै छैन मैले। कहाँ होइन भने मैले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त यी सब अब सम्पूर्ण अमेरिकाका अब यी रिजनहरूमा गर्ने क्रियाकलापहरू गतिविधिहरू सबै इन्डो पेसिफिक स्ट्राटेजीको बास्केट अन्तर्गत नै ल्याउन खोजेको कुरा त प्रश्न देखियो। त्यसकारण यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै विषय हो। तर यो सम्झौताले मिलिट्री अलायन्स भन्ने कुरा हो नि फेरि त्यो उसको अर्को पार्ट छ जो मिलिट्री अलायन्ससँग यसको कति सम्बन्ध छ भन्ने कुरालाई थपै स्पष्ट गर्नुपर्ने कुराहरू होलान्। त्यो एउटा छलफल टेबलमा बसेर चाहिँ निष्कर्षमा पुग्न सकिने विषयहरू हुन्। अहिले नै कुनै पनि मुलुकसँग नेपालले सैन्य गठबन्धन गरेर जान सक्ने स्थितिमा त नेपाल छैन। त्यो नेपालको राष्ट्रिय हितमा पनि हुँदैन सैन्य गठबन्धनको दृष्टिले। तर म अर्को कुरा भन्छु तर त्यसो भनिरहँदा एमसीसी र सैन्य गठबन्धनको बिचको सम्बन्ध कति हो त्यो कुरालाई थपै स्पष्ट गर्नुपर्ने आवश्यकता भएपछि स्पष्ट गर्ने कुराहरू भए। अन्यथा अब इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको विषयमा त कहीँ दुविधा छ जस्तो लाग्दैन मलाई त्यो अन्तर्गतको विषयमा। तर त्यो विषयको सैन्य गठबन्धनसँग पनि सम्बन्ध रहेको अनुमानहरू गरिएका छन्। विश्लेषणहरू कतिपय तबकाबाट चाहिँ भइराखेको छ। कतिपय साथीहरूले त्यो रूपमा पनि विश्लेषण गरिराख्नु भएको छ नि। अब त्यसमा उहाँहरूलाई थप स्पष्टताको माग गरिराख्नु पनि भएको छ कतिपय साथीहरूले। त्यसकारणले यो सबै विषयहरू पार्टीमा मैले अघि भने नि सचिवालयको बैठक बस्ला। सचिवालयको बैठक बस्न सकेन भने सरकारले सदनबाट पारित गराउँछ कि गराउँदैन? सचिवालयको बैठकै बस्न नसक्ने स्थिति त हुँदैन। स्थायी समितिको बैठकै बसेको छैन अहिलेसम्म। तपाईले स्थायी समिति सदस्य पार्टी होइन त त्यसो त फेरि खोज्दै जाँदाखेरि स्थायी समितिको बैठक बसेर पनि कहाँ पुग्यो त केन्द्रीय समितिको बैठक किन बसेन भन्ने प्रश्न होला। त त्यो भन्दा पनि अहिले सचिवालयले यस्ता अलि राष्ट्रिय महत्त्वका विषयहरूमा र अलि विशेष निर्णयहरू सचिवालयबाट गरिराखेका स्थिति भए हुनाले नि सचिवालयबाट अब त्यो निर्णयहरू गर्ने कुरा होला। अब सचिवालयको निर्णय हुन्छ तर सचिवालयले पार्लियामेन्ट्री प्रोसेसमा भनौँ न संसदीय प्रक्रियामा कसरी लैजान हुन्छ भनेर सुझाव चाहिँ सायद अब नेकपाले चाहिँ
देला पनि अब नेकपामा यो विषयमा फेरि दलको तर्फबाट के गर्ने भन्ने विषयमा तर सचिवालय बसेर एमसीसी एउटा कुरा गर्दा धारणा सैनिक बनाउला। गठबन्धनसँग जोडिया छ है भन्छु, त्यो कुरामा तपाईँ क्लियर हुनुहोस् है। मैले पाएको सूचना यो राष्ट्रघाती भने भन्छन्। ठिकै छ, यो विषयमा थप स्पष्टताको जरुरी पनि पर्ला। अब प्रचण्डको भूमिका तपाईँको पार्टीभित्र किन कमजोर भयो आज? प्रचण्ड कहाँ हुनुहुन्छ? नेपाली जनता जान्न चाहन्छन्। पार्टीको अध्यक्ष, नेकपाको अध्यक्ष। तर केपी शर्मा ओलीले जे भने तपाईँको पार्टीमा त्यही हुन्छ आज। कहाँ हुन्छ त्यस्तो? त्यही भइरहेछ। कसरी भइरहेछ? तपाईँले चिनेको प्रचण्ड, सशद्वन्द गरेको प्रचण्ड आज नेपाली राजनीतिमा किन कमजोर बन्नुभयो? के कारणले? मैले कमजोरै भने जस्तो त लाग्दैन त मलाई त। गणतन्त्र, संहिता र समावेशी र समानुपातिको सूत्रधार हो नि प्रचण्ड भने। तर आज प्रचण्ड कहाँ हुनुहुन्छ नेपाली राजनीतिमा? सत्तारूढ दलको नेकपाको अध्यक्ष। अधिकारविहीन अध्यक्ष। कहाँ अधिकारविहीन अध्यक्ष? भने के गर्नु सक्नुहुन्छ पार्टीमा भन्नु त सत्यवादी बसेपछि? तपाईँ जस्तो एउटा शक्तिशाली नेताले भन्नुहोस् त। ल, उहाँले पार्टीको सचिवालय बैठक बोलाउन सक्नुहुन्छ, स्थायी समितिको बैठक बोलाउन सक्नुहुन्छ, केन्द्रीय समितिको बैठक बोलाउन सक्नुहुन्छ प्रचण्डले? होइन, दुईटा पार्टी अध्यक्षको त्यसो त दुईटै पार्टी अध्यक्षका समझदारीहरूमा कतिपय कुराहरू निर्णय हुने व्यवस्था अहिले हाम्रो पार्टीको संरचनाले नै त्यही गरेको छ। पार्टीको प्रणाली अहिले त्यही छ भनौँ। त्यसो भावनाले कतिपय राष्ट्रिय महत्त्वका विषयहरूमा दुईजनाको समझदारीमा सहमतिमा गर्ने, सरकारले गर्ने निर्णयहरू पनि दुईटा अध्यक्षका बिचमा चाहिँ एउटा समझदारीका साथ गर्ने, पार्टीबाट लिनुपर्ने केही राष्ट्रिय महत्त्वका निर्णयहरू, अलि दूरगामी महत्त्वका निर्णयहरूको बारेमा पनि दुईटा अध्यक्षको बिचमा समझदारी कायम गरेर निर्णय लिने भन्ने हाम्रो पार्टीको अहिलेको प्रणाली हो। अब जति बेला ती कुराहरू अभोइड हुन्छन् नि, त्यति बेला पार्टीमा अलिअलि समस्या उत्पन्न भइराखेको हुन्छ। अब सामान्य अर्थमा दुईटा अध्यक्षले दुईटा अध्यक्ष हो त, दुईटा अध्यक्ष भएको कारणले एउटैले सबैलाई काम गर्ने भन्ने सर्वे सर्वा हो त तपाईँको पार्टीमा आजको दिनमा त। त्यो कुरा मान्न तपाईँ तयार हुनुहोस् न। होइन, आजको पार्टीको यो होइन स्पिरिट। होइन, कहाँ हो यो कुरा त? सर्वेसर्वा प्रधानमन्त्री जे भने त्यही हुन्छ नि त। प्रचण्डले मान्नुपर्छ नि त। उहाँ त लुरु लुरु बालुवाटार जानुहुन्छ, खुरुखुरु केपी शर्मा ओलीले बोला ठाउँमा जानुहुन्छ नि। होइन, तपाईँ मलाई प्रभोग गर्दै हुनुहुन्छ। तपाईँ मलाई प्रभोग गर्दै हुनुहुन्छ। अलि प्रभोग गर्दै हुनुहुन्छ तपाईँ। होइन शक्तिवादी बस्नु, तपाईँ त गिरिबन्दी भइसकेको मान्छे हो नि त। होइन के, अब एउटा कुरा तपाईँ मान्नु न, तपाईँ अघि जुन विषय सुरु गर्नुभयो नि, जुन विषय तपाईँले अघि उठान गर्नुभयो यो छलफलको क्रममा, एमसिसीको विषय, सायद तपाईँले भने जस्तै सबै कुरा सही हुन्, तपाईँले भनेकै कुरा सही हुन्थ्यो भने एमसिसीको विषय आजसम्म अनिर्णित अवस्थामा पनि रहँदैन थियो होला त। तपाईँ के भन्नुहुन्छ यसले? तपाईँ भन्नु त जनता जान्न। मैले तपाईँलाई सोधेँ अघि, जो मैले होइन भनिराखेको कुरामा तपाईँ हो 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 भनिराख्नु भएको छ र मलाई प्रभोग गर्दै हुनुहुन्छ। त मैले तपाईँलाई ल भने भन्नु त, यदि तपाईँले भनेकै कुरा सही हुन्थ्यो भने एमसिसीको विषय आजका दिनसम्म अनिर्णित हुन्थ्यो त। त्यसमा प्रचण्डको कारणले गर्दाखेरि एमसिसीको बारेमा अझै पनि पार्टी अनिर्णयको बन्दी भएको छ। मैले प्रचण्डको कारण पनि भनिरहेको छैन। पार्टी कमिटी छ क्या, त्यहाँ पार्टीको एउटा प्रणाली छ, पार्टीको कमिटी छ, पार्टीको प्रणाली छ, प्रणालीमा नेताहरू पनि छ। त्यो कुरा साँचो हो। तर फेरि यो कुनै व्यक्तिको कुरा मात्र आउँदैन क्या, त्यसपछि त्यहाँ पार्टी हुन्छ, सिस्टम हुन्छ, प्रणाली हुन्छ। अहिले हाम्रो पार्टीले दुईटा अध्यक्षको बिचको समझदारीको कुरा गर्छ। दुईटा अध्यक्षको बिचको समझदारीले मात्र पनि नपुग्ने विषयहरू, अझ यस्ता खालका राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीको एउटा नेताहरूको टिमको समझदारीको त्यसले माग गर्दछ होइन। जो विषयले राष्ट्रिय राजनीतिमा महत्त्व राख्दछ, राष्ट्रको भविष्यसँग महत्त्व राख्दछ, राष्ट्रका समग्र जीवनसँग त्यसले सरोकार राख्दछ, त्यस्ता विषयहरू नेताहरूको पनि सानो टिमले मात्र पनि अपर्याप्त हुनसक्छ। त्यसको निम्ति अलिक ठुलो टिम, जो सचिवालय भन्यो एउटा सचिवालय स्तरमा चाहिँ समझदारीको होइन, सचिवालयले गरेको कुरो सबैले मान्नुपर्छ। तपाईँको पार्टीभित्र स्थायी समिति शक्तिशाली बढी होइन नेपाल कम्युनिस्ट पार्टीभित्र? उसो त 9 जना नेता बसेर सबै कुरा गर्ने, 7 जना नेता बसेर सबै कुरा गर्ने, शक्तिवादी बस्ने। कानुनी कुरा गर्दाखेरि त यो भन्न त मिल्छ कुरा, त यो कर्णप्रिय कुरा नै हो र मन राम्रो लाग्ने कुरा हो तपाईँले भनेको कुरा। तर ल, यदि स्थायी समितिले त सचिवालयलाई त्यो भन्न सक्छ, तपाईँ 9 जनाले गरेर हुन्छ, स्थायी समितिले पाउनु पऱ्यो नि यो निर्णय गर्न भन्न सक्छ। अनि केन्द्रीय समितिले स्थायी समितिलाई तपाईँ 45 जनाले निर्णय गरेर हुन्छ? केन्द्रीय समिति होइन सर्वोच्च अङ्ग भन्यो भने के गर्ने भन्ने प्रश्न पनि हुन्छन्। त्यसकारण अब यी सिद्धान्तका कुराहरू, विधि विधानका कुराहरूमा त यो कुरा ठिकै छन् आफ्नो ठाउँमा।
अब कतिपय बेलामा सचिवालयले नै निर्णय गर्नुपर्ने स्थिति पनि आउँछ, कतिपय बेलामा स्थायी समिति पनि निर्णय गर्नुपर्ने बेला आउँछ, स्थायी समिति पनि बस्छ, कतिपय बेलामा केन्द्रीय समितिले निर्णय गर्नुपर्ने बेला आउँछ, केन्द्रीय समिति नै बस्छ बैठक। त्यसकारण पार्टी जीवनका यी आन्तरिक जीवनका विभिन्न प्रसङ्गहरू हुन्। त्यसो प्रचण्ड कमजोर हुनु भएको छैन पार्टीभित्र? होइन, यो कुरा सही। तर उहाँ आलो पालोको लागि सम्झौता गर्नुभयो केपी शर्मा ओलीसँग, 2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्ने भन्ने सहमति भयो अब सबैको बिच पार्टीभित्र। तर अहिले आएर केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री। त्यसलाई सकारात्मक ढङ्गले लगौँ। सकारात्मक ढङ्गले के ग्रहण गरौँ भन्दाखेरि हो, एउटा अवस्थामा 2-4जना 4-5जना साथीहरू बसेर, नेताहरूसहित केही साथीहरू बसेर आलो पालोको कुरा उहाँहरूले निर्णय गर्नुभएको रहेछ। त्यो भलै त्यो कुनै कमिटीको निर्णय थिएन, तथापि एउटा मैले माने, त्यही त म त भन्दैछु बसेर। मैले होइन कहाँ भनेको छु, बसेर उहाँहरूले यो हस्ताक्षर सहितको निर्णय पनि गर्नुभएको रहेछ, समझदारी गर्नुभएको रहेछ। तर पछि जाँदै गर्दा एउटा छलफलका विभिन्न कोणबाट विभिन्न विषयहरू पनि जन्मिन थाल्यो। होइन, राजनीतिक स्थिरताको एजेन्डा लिएर हामी जनता चुनाव निर्वाचनमा गयौँ। राजनीतिक स्थिरताको एजेन्डा लिएर जनताको बिचमा जाँदा स्वयं पार्टीभित्र नै यसलाई आलो पालोको कुरा गर्दा जनताबाट लिएको म्यान्डेट जे हो स्थिरताको निम्ति, अब त्यसलाई यसले नकारात्मक असर गर्छ कि गर्दैन, प्रभाव पार्छ कि पार्दैन लगायतका यावत विषयहरू छलफल हुँदा स्वयं प्रचण्ड कमरेडले, अध्यक्ष प्रचण्डले यो भन्दा अलिक फरक ढङ्गले पार्टीको व्यवस्थापन गरौँ। त्यो भनेको पार्टीमा एउटा अध्यक्ष अलिकति एक्टिभली काम गर्ने, अब सरकारका कामहरूमा एउटा अध्यक्ष चाहिँ एक्टिभली काम गर्ने र 5 वर्ष नै फुल फ्लेजमा काम गर्ने भन्ने खालको उहाँहरूले दोस्रो समझदारी फेरि गर्नुभयो। अब समझदारी गर्नुभयो। मेरो विचारमा के लाग्दछ भने यदि यो दोस्रो कुरालाई दुवैले इमान्दारीपूर्वक लागू गर्दा यो अझ अलि बढी उपयुक्त निर्णय नै। त्यसमा केपी शर्मा ओलीको विकल्प छैन आज नेपाल कम्युनिस्ट पार्टीभित्र? विकल्प 5 वर्षको प्रधानमन्त्री हो। त्यही त भने, यदि अब यी कुराहरू उहाँ जे समझदारीहरू भएका छन् ती समझदारीहरूको दृढतापूर्वक कार्यान्वयनको निम्ति सबै इमान्दारीपूर्वक प्रस्तुत हुनुपर्दछ। अब त्यसो गर्दा त अहिलेको लेटेस्ट पार्टीको भित्रका सहमति समझदारीहरू त यिनै त हुन् नि त। त्यसो अहिले विकल्प खोज्ने बेला भएको छैन प्रधानमन्त्रीको? होइन, विकल्प त जति बेला जे चाहियो अब विकल्प खोजौँ भनेर खोजिने कुरा होइन नि हो। खोज्नु पऱ्यो आज खोजिदिउँ, अब भोलि नखोजौँ भन्ने कुरा होइन यो त समग्र परिस्थिति, समग्र चाहिँ कोर्स, समग्र अवस्था कसरी विकसित हुँदै, घटनाक्रमहरू विकसित हुँदै जान्छ भन्ने कुराले निर्धारण गर्ने प्रश्नहरू हुन्। त आजका दिन मैले यो कोणबाट बहस म गर्न चाहन्न। मैले कम्तीमा पनि पार्टीका एउटा सचिवालयको तत्काल एउटा बैठक बसेर राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण मुद्दाहरूमा, पार्टी जीवनका महत्त्वपूर्ण मुद्दाहरूमा, सरकार सञ्चालन लगायतका महत्त्वपूर्ण मुद्दाहरूमा पार्टीका नेताहरू एक ठाउँ बसेर एउटा समझदारीका साथ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो आग्रह हुन्छ नेता। त्यसो भए शक्तिबाज बस्नुजी, तपाईँहरू सशक्त द्वन्द्व गर्दाखेरि दलितहरूलाई ठुलो सपना देखाउनु भयो। दलितहरूलाई देशभरि तपाईँले भन्नु छुवाछुत अन्त्य गर्छौँ, जातीय विभेद अन्त्य गर्छौँ भनेर तपाईँहरू लाग्नुभयो र सशस्त्र द्वन्द्व पनि सफल भयो। शान्ति प्रक्रिया आउनुभयो, शान्ति सम्झौता भयो, देशमा गणतन्त्र छ, संहिता छ। तर दलितहरूले अधिकार पाएको छैन। रुकुम हत्याकाण्डमा 6 जना मान्छेको जुन किसिमको अमानवीय रूपमा आक्रमण गरेर, कुटेर, पिटेर, खोलामा लगेर बगाएर मारे, यो कुरामा तपाईँ मौन हुनुहुन्छ। एक शब्द शक्तिवाद बस्नु नबोल्ने। आज जनता जान्न चाहन्छन् जाजरकोटको मान्छेहरू मारिएको छ। अब यो बोल्दै नबोलेको भन्ने त कुरै होइन, म त लगातार बोल्दै आइरहेको छु। अब तपाईँलाई कहाँ भ्रम पऱ्यो फेरि यो नबोलेको भन्ने कुरा? एक, अब जहाँसम्म तपाईँले मैले यो प्रसङ्गबाट कुरा गर्दा त यो अमानवीय छ होइन, यो अमानवीय नै छ वास्तवमा। नृशंस हत्या हो नि यो त। हत्या हो, त्यसमा त के कुरा दुविधा कहाँ छ भने? त्यसकारण यो हत्या हो भनेर त पुलिसले ऊ पनि माग सहितको प्रतिवेदन मात्र होइन, अब त्यो प्रक्रिया अगाडि बढाइसक्यो। अनुसन्धानको एउटा फेज पुरा गरेर अब त्यो अगाडि बढिसक्यो, बाँकी कुराहरू कोर्टले पनि त्यसलाई चाहिँ निर्णय गर्ला। अब त्यस कारणले यो हत्या हो भन्ने कुरामा त कहीँ दुविधा छैन। त्यसमा यो अमानवीय छ। अब दोषीहरूलाई कडा कारबाही हुनुपर्दछ। मात्र होइन,
अब यो एउटा जुन राष्ट्रिय मनोविज्ञान पनि बनेको छ, अत्यन्त आर्थिक हिसाबले पनि विपन्न परिवारहरूमा यो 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 एउटा यो घटना आइलागेको छ, यो परिस्थिति आइलागेको छ। अब त्यसले गर्दा उत्पन्न भएको एउटा मनोविज्ञान छ, परिवेश छ, जुन अलिकाली लाग्दो पनि छ। यो सबै कुरालाई हेरेर अब यसलाई आवश्यक राहतको व्यवस्था गर्ने कुराहरू छ। त्यो घटनामा चाहिँ केही ज्यान बचाएर भागेर उम्किएर गएकाहरू छन्, जसलाई अलिकति मानसिक हिसाबले पनि आज कसरी एउटा ढुक्क बनाउने खालको वातावरण चाहिएको छ। त्यस कारण यी केही अरू थप कामहरू पनि गर्नुपर्ने छ। यसको निम्ति पनि हामीले लगातार चाहिँ तपाईँ त शक्तिशाली मन्त्री हो, क्याबिनेटमा हुनुहुन्छ, तपाईँले चाहिँ दोषीलाई कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ, त्यसमा विमति कसैको छैन। तर भन्छु तपाईँ घटना घटेको यत्रो दिन भयो, जाजरकोट किन जानु भएन? मेरो त लगातार कुरा भइरहेको छ सबैसँग, मेरो परिवार छ। तर तपाईँ कुनै घटना घट्यो भने तुरुन्त हेलिकप्टर लिएर जाजरकोट जानु जनताको लागि, तर यसपटक तपाईँ जानु भएन। यता सुन्नुहोस्, 6 जना मर्दाखेरि पनि, हत्या हुँदाखेरि पनि। यता दुईवटा कुरा सुन्नु त। पहिला तपाईँले यसलाई यसरी रूपमा भन्दा पनि मेरो सम्बन्धित परिवारहरूसँग छलफल भइरहेको छ, स्थानीय प्रशासनसँग, त्यहाँका राजनीतिक पार्टीहरूसँग, दलित आन्दोलनका एक्टिभिस्टहरूसँग, मानवाधिकारवादीहरूसँग, दलित एक्टिभिस्ट साथीहरू जो अहिले यो घटनाले चाहिँ सिरियसली चाहिँ जो लिइराख्नु भएको छ र सक्रियतापूर्वक लागिराख्नु भएको छ, उहाँहरू सबैसँग मेरो बराबर रेगुलर हाम्रो छलफल भइरहेको छ। कसरी जाने, कसरी अगाडि बढ्ने, के गर्ने बारेमा नै छलफल भइरहेको छ। भनेपछि यो विषयलाई अर्को ढङ्गले राखेर मेरो एउटा शक्तिशाली नेता तपाईँ यसलाई ट्विस्ट गर्ने कोसिस बचाउन खोज्नु भएको छ, ट्विस्ट गर्ने गल्ती नवराज विकाको हत्यारालाई बचाउन खोज्नु भएको छ भन्ने समाचार पनि आरोप लगाउँदै हुनुहुन्छ, यो गलत कुरा गर्दै हुनुहुन्छ। तपाईँ यसलाई निराधार आरोप लगाउँदै हुनुहुन्छ ठाडो। म तपाईँ यसलाई यो प्रकारको निराधार कुरा नगर्नको लागि ऋषिजीमा आग्रह गर्दछु। तपाईँ पनि जिम्मेवार पत्रकार हो, यो देशको जिम्मेवार नागरिक हो। तपाईले कुनै पनि विषयहरूमा कुरा गर्दाखेरि अर्काको अथवा वास्तविकतालाई, तथ्यलाई आधारित बनाएर हेरिदिनुपर्छ। जुन कुरा म भन्दैछु, मेरो दैनिक दिन सबैसँग मेरो छलफल भइराखेको छ। कसरी अगाडि बढ्ने अथवा पीडितहरूलाई न्याय कसरी दिलाउन सकिन्छ, दोषीहरूलाई कारबाही कसरी गर्नुपर्छ, स्थानीय प्रशासनसँग रेगुलर छलफल भइराखेको छ। दलित अधिकार कर्मीहरूसँग लगातार छलफल भइराखेको छ। सबै राजनीतिक पार्टी तपाईँले कसले भन्नुभयो? तपाईँ दलित एक दिन गएका साथीहरूले के भन्नुभयो त्यो कुरो छोडिदिनुहोस्। त्यहाँ तपाईँ जाजरकोटमै बसिराखेका, त्यहीँ बसेर काम गरिराखेका, यो घटनालाई नजिकबाट चाहिँ ह्यान्डल गरिराखेका ती सबै दलित अधिकार कर्मीसँग कुरा गर्नु त। अनि दैनिक दिन जसो कुरा भइरहेको छ भन्दा हामी अब यो विषयमा अनि विषयलाई प्रोभोक गर्ने तरिकाले प्रस्तुत गर्नु त्यति अब यो कुरामा मेरो कहीँ पनि कन्फ्युजन छ नि। जरुर आज हाम्रो देशमा दलित माथि किन भेदभाव? म अर्को खण्ड भन्दै थिएँ तपाईँलाई। मैले म तपाईँलाई अर्को खण्ड भन्दै थिएँ। यो जहाँसम्म मैले घटनाबाट सुरु गरेँ, यो निर्मम हत्याकाण्ड जसले आज 21औं शताब्दीको एउटा मानवीय मूल्यहरूको कुरा छ, सांस्कृतिक मूल्यहरूको कुरा छ, यो सबैलाई चाहिँ यसले खिल्ली उडाएकै जस्तो लाग्दछ, खिल्ली उडाएको जस्तो लाग्छ आजको 21औं शताब्दीको। त्यस कारणले यो घटनाका दोषीहरूलाई, हत्याकाण्डका दोषीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ, कडा कारबाही हुनुपर्दछ भन्ने कुरामा हामी लगातार काम गरिरहेका छौँ। त्यति मात्र होइन, पीडितहरूलाई राहतको व्यवस्था गरौँ, त्यो घटनाबाट चाहिँ ज्यान बचाएर उम्केर गएकाहरूको उपचारको व्यवस्था गरौँ भन्ने बारेमा हामी केही काम अगाडि बढाइ पनि सकेका छौँ। त्यो विषयमा हामीले छलफल सुरुकै दिनदेखि हामी गरिरहेका छौँ। त्यो विषयमा अगाडि काम पनि भइसकेको छ। जहाँसम्म तपाईँले अघि जनयुद्धसँग अब दलित अधिकारको कुरा गर्नुभयो नि, अब यो पनि नचल्ने अनि प्रेम चल्ने। म तपाईँलाई भन्छु अर्को, दलितका छोरीलाई चाहिँ बलात्कार हुने हाम्रो देशमा होइन। म तपाईँलाई अर्को भनौँ त, यो त अति भोलि मान्छु यस्तो कुरा के ऋषि, तपाईँले अब अलिकति यो अहिले संवेदितै हुनुपर्ने बेला छ। सबैलाई चाहिँ संवेदित पनि बनाएको छ घटनाक्रमहरूले। तर एउटा साँचो कुरा के होइन भने दलितले पटक्कै अधिकार पाएको छैन त होइन, जति पाउनुपर्ने अझै पाइसकेको छैन, यो साँचो हो। यो देशमा प्रधानमन्त्री दलित भएको छैन, राष्ट्रपति दलित भएको छैन, म भन्दैछु गृहमन्त्री दलित भएको छैन। मैले यही कुरा भन्दैछु कि तपाईँलाई जति पाउनुपर्ने सबै अधिकार पाइसक्यो, मेरो यो दाबी होइन। तर तपाईँले भने जस्तो केही पनि पाएन, यो पनि साँचो होइन। तपाईँले 62-63 साल पछि
62-63 साल र अगाडि र पछाडिको तुलना गरेर हेर्नुहोस्। आजको संसदमा दलितहरूको आवाजलाई बुलन्द गर्ने जो जनमत त्यहाँ चाहिँ छ, जनप्रतिनिधिहरूको जो सङ्ख्या छ त्यहाँ, सायद साउथ एसियामै तपाईँले हेर्नुभयो भनेपछि अलि नेपाल विशिष्ट हो यो सन्दर्भमा। अब त्यस कारणले तपाईँले यसरी हेर्दाखेरि 62-63 सालभन्दा अगाडि र पछाडिको तुलना गरेर हेर्नुहोस्। आजको नेपालको अवस्थासम्म अरू वरिपरिको क्षेत्रीय राजनीति अथवा अन्य अरूसँग तुलना गरेर पनि हेर्नुहोस्। दलितहरू अधिकारको विषयमा कुरा गर्दा नेपालमा केही पनि दलितले अधिकार पाएको छैन भन्ने कुरा गलत हुन्छ। नम्बर 1, तपाईँ अधिकार अब पाएको छ संविधान तर दोस्रो संवैधानिक अधिकार होइन अधिकार पाएको छैन। होइन दलित नेताले मलाई समानुपातिक भनेका अधिकार म भन्दैछु। समानुपातिक अधिकारको कुरा भनेको समान अधिकार भने नै समानुपातिक अधिकारको कुरा गरिएको छ। तर यति भनिरहँदा म यति कुरा भनिरहँदा जति पाउनुपर्ने हो नेपाली समाजको सांस्कृतिक रूपान्तरणको स्तर हामीले जे खोजेको हो, जहाँ पुर्याउन खोजेको हो त्यहाँ अझै पुगिसकेको छैन भन्ने कुरा त साँचो हो। तर यो के पनि हुँदो रहेछ ऋषिजी भन्दाखेरि के राजनीतिक क्रान्ति पहिले हुँदो रहेछ, राजनीतिक क्रान्ति पछि चाहिँ फेरि आर्थिक क्रान्ति र सामाजिक क्रान्तिको कुरा चाहिँ त्यसपछि अलि महत्त्वका साथ उठ्दो रहेछ। अब राजनीतिक क्रान्ति भयो, हामी कहाँ यही छ क्या। अब एउटा चुनौती छ यहाँनिर, यो कुनै पार्टी विशेषको कुरा होइन, त्यो कुनै जाति विशेषको कुरा मात्र पनि होइन, यो समग्र सांस्कृतिक रूपान्तरणसँग सम्बन्धित प्रश्न पनि भयो। यस दृष्टिले हेर्दा राजनीतिक क्रान्ति भयो। हेर्नुहोस्, राजनीतिक व्यवस्था बदलियो। अब यो बदलिएको राजनीतिक व्यवस्थाले नेपाली समाजको आर्थिक अवस्थालाई बदल्न सक्यो, नेपाली समाजको पछौटे सांस्कृतिक चेतलाई बदल्न सक्यो, सांस्कृतिक अवस्थालाई रूपान्तरण गर्न सक्यो, यो राजनीतिक प्रणाली दिगो हुन्छ। हेर्नुहोस्, सिङ्गै राजनीतिक प्रणाली दिगो हुन्छ। हेर्नुहोस्, त त्यो गर्न सकेन भने राजनीतिक परिवर्तनको औचित्यमाथि जनताले प्रश्न गर्न सुरु गर्छ। यो साँचो कुरा हो। म यो कुरा जनताले प्रश्न गर्न सुरु गरिसके, म सैद्धान्तिक रूपमा सहमत छु। विरुद्ध जनता आइसके सडकमा। अब सैद्धान्तिक रूपमा सहमत छु, तर तपाईँले भने जस्तो प्रश्न गर्ने बेला आएको छैन। अझै प्रश्न समस्या छन्। अझ अधिकारको कुरा गर्नु, तपाईले दलितले अधिकार पाछ भन्नु तपाईले। हाम्रो देशको पार्लियामेन्टमा दलित, माफ गर्नु होला, मलाई दुईटा कुरा भन्न दिनु होला, माफ गरेर माफ गर्नुहोस्। परिवर्तनमाथि प्रश्न गर्ने बेला भइसकेको छैन। अब अझै आर्थिक र सांस्कृतिक परिवर्तन र रूपान्तरणको लागि हामीले गर्दै आएको जोड छ, यो जोडलाई अझ बढाउनु पर्ने कुरा, अझ बढी जोड गर्नुपर्ने आवश्यकता भने देखिएको छ। यी घटनाक्रमहरू सबैले हेर्दाखेरि अझ बढी जोड गर्नुपर्ने, अझ बढी ध्यान दिनुपर्ने आवश्यकता पैदा भएको जस्तो महसुस हुन्छ मलाई। त्यसमा मान्छे तपाईँले भन्नु दलितको कुरा गर्दाखेरि ठिक छ, संसदमा प्रतिनिधित्व छ, तर प्रदेश सरकारमा एकजना दलित पनि मन्त्री भएन। 7वटा प्रदेश सरकारको कुरा गर्दाखेरि एकजना दलित मन्त्री भएको छैन हाम्रो देशमा, र सङ्घीय सरकारमा एकजना दलित मात्र मन्त्री छ, खेलकुद मन्त्री। अनि यो देशमा दलितहरूले अधिकार पाए भनेर हामीले भन्न सक्छौँ? म तपाईँलाई विवादमा उतार्नु पर्यो क्या मान्छे, बोलीमा होइन। होइन, मैले अघि तपाईँलाई भनेन क्या, मैले अघिको कुरा मानिदिनुहोस् न। मैले भनेको कुरा सुनिदिएपछि तपाईँ मेरो कुरा सुनिदिनु भन्न, तपाईँ आफ्नो कुरा मात्र भन्नु होइन। मैले सुने, मैले के भने मन्त्रीहरू ऋषिजी, जति मैले के भने क्याबिनेटमा भएनन्। मैले त्यही त भन्दैछु त, केही पनि अधिकार पाएन, यो पनि गलत हो। पर्याप्त भइसक्यो, यो पनि भएको छैन। मैले त दुइटै कुरा भनेको छु नि त। यो बिचमा अब पहिलेको भन्दा राम्रो भयो, अझ जति हुनुपर्ने अपेक्षा गरेको हो र जति बनाउन खोजेको हो त्यति बन्या छैन, अथवा त्यति परिवर्तन आएको छैन, अथवा अधिकार त्यति सम्पूर्ण पाइसकेको छैन भन्ने कुरालाई मान्दै म के भन्छु भने अब यो आर्थिक र सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति परिवर्तनको लागि अब सम्पूर्ण राजनैतिक पार्टीहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरू, सम्पूर्ण नागरिक प्रतिनिधिहरू अझ बढी जिम्मेवार भएर, अझ बढी केन्द्रित भएर लाग्नुपर्ने, अझ बढी जिम्मेवारीपूर्वक लाग्नुपर्ने अवस्था भने देखियो। हेर्नुहोस् है भनेर मैले त अघि भनिरहेको थिएँ। त्यसो भए नवराज विकको लगायत 6 जनाको हत्याराहरूलाई कारबाही गर्नको लागि अब कुनै पनि दुविधा छैन सरकारलाई, होइन? सरकारले संरक्षण गर्दैन अपराधीलाई, यो कल्पना गर्न सकिँदैन। संरक्षणको कुरा कल्पना सरकारले संरक्षण गर्छ भन्ने कुरा कल्पना गर्न राजनीतिक गन्ध आउन सक्छ नि मान्छे, आउँदैन। यो कुरा आउँदैन। तपाईँ यो कुरामा क्लियर हुनुहोस् न। तपाईँ किन होइन, तपाईँ राजनीतिक थाहा छ जनार्दन शर्माजीले संसदमा बोल्दाखेरि हुटिङ पनि त भयो। तपाईँ छोड्नुहोस् न, राजनीतिक गन्ध किन हुने? किन राजनीतिक संरक्षण हुने? के को कारणले राजनीतिक गन्ध आउने? जब ल तपाईँले एकछिन अब त्यो घटनामा संलग्न अथवा
एकछिन त्यो हत्याकाण्डमा संलग्न जिम्मेवारहरू नेकपासँग सम्बद्ध छन् भन्ने कुरालाई आधार बनाएर तपाईँहरूले राजनीतिक संरक्षणको कुरा गर्नुभएको हो भने हत्या गरिएकाहरू मृतकहरू पनि नेकपाकै सदस्य छन्, नेकपाका समर्थक छन्। अनि तपाईँ कसरी भनिराख्नु भएको छ यो राजनीतिक हस्तक्षेपको कुरा, राजनीतिक संरक्षणको कुरा? मारिएकाहरू पनि किन नेपाल कम्युनिस्ट पार्टीकै अनि मार्नेहरू पनि नेपाल कम्युनिस्ट पार्टीकै। पछि अब किन राजनीतिक संरक्षण हुने? राजनीतिक संरक्षण किन हुन्छ? के कारणले हुन्छ राजनीतिक संरक्षण? होइन, जनार्दन शर्मासँग तपाईँको राम्रो सम्बन्ध छ, दोषीलाई कारबाही गर्दै उहाँ रिसाउने हो कि फेरि? तपाईँलाई के लाग्छ? उहाँ रिसाउनु पनि हुन्न मेरो विचारमा। तर उहाँ रिसाउनु भयो भनेपछि पनि उहाँ कोही व्यक्ति रिसाउनुहुन्छ कि भनेर न्याय निरूपण गर्ने कुरा पनि भएन, एक कुरा त। तर दोस्रो अझ अर्को कुरा के हो भने उहाँ रिसाउनुहुन्न, किनकि यो बिचमा मेरो उहाँसँग पनि कुरा भएको छ, उहाँको मेरो पनि कुरा भएको छ। होइन, यो चाहिँ यत्रो मान्छेहरूको चाहिँ हत्या भएको छ, ती पनि नेकपाकै मान्छे हो, एक अथवा नेकपा भए पनि नभए पनि जोसुकै होस् जनता मारिएको छ, हत्या भएको जनता। ती पनि नेकपाकै हुन् भने प्रसङ्ग किन मात्र झिकेको भने होइन, एक पक्ष नेकपाको भएको कारणले नेकपाले संरक्षण गर्छ कि भन्ने आशंका र प्रश्न उठ्या हुनाले मात्र अर्को पक्ष पनि नेकपाकै भनेर मैले कुरा गरे हो। तर सवाल यो नेकपा हो कि होइन भन्ने कुराको होइन नि, यो त समाजमा न्याय स्थापित गर्ने कुरा हो, कानुनी राज्यलाई स्थापित गर्ने कुरा हो, न्यायलाई सुनिश्चित गर्ने कुरा हो, मान्छेको नागरिक अधिकार न्याय पाउनुपर्छ, न्याय पाउने कुरा। त्यसकारण यसमा कहीँ संरक्षणको कुरा होला अनि यसमा चाहिँ कहीँ राजनीतिक गन्दा होला, यो कतिपयले त सोचिराख्नु भएको छ। तर म विनम्रतापूर्वक फेरि पनि भन्छु, यो कुरा दिमागबाट हटाइदिउँ। त्यसमा जनार्दन शर्मा र तपाईँको बिचमा संवाद भइरहेछ भएको छ, उहाँ पनि कारबाही गरौँ भन्ने कुरा नै उहाँले मसँग भनेको कुरा यही हो एकदम। अब तपाईँसँग अरू केही भन्नुभएको छ मलाई थाहा छैन, तर मसँग भनेको कुरा उहाँले के हो भने होइन कारबाही गर्ने हो, त्यसमा चाहिँ कहीँ पनि म कन्फ्युजनमा छैन, कारबाही गर्ने हो भन्ने कुरा नै मसँग उहाँले यही कुरा भन्नुभएको छ, भोकल्ली फर्मल्ली यही कुरा भन्नुभएको छ, मसँग भनेको कुरा पनि यही हो। त्यस कारणले उहाँ पनि यो संरक्षण गर्नुपर्छ अर्को गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, होइन पनि त्यो कुरा। अध्यक्ष मल्ललाई बचाउने पक्षमा जनार्दन शर्मा हुनुहुन्न, मैले त्यो देख्दिनँ, मैले बुझेसम्म उहाँ त्यो हुनुहुन्न। अहिले यो राष्ट्रको नेतृत्व नेकपाले गरिराखेको छ, नेकपाले यो समाजका सबै वर्ग समुदाय तबकालाई न्याय दिने कुरा गर, सबैको नागरिक अधिकारको रक्षा गर्ने कुरा, न्यायको प्रत्याभूत गराउने कुरा, त्यो नेकपाको दायित्वको कुरा पनि हो, त्यो कर्तव्यको कुरा पनि हो। किनकि एउटा राष्ट्रको नेतृत्व गरिराखेको राजनीतिक पार्टीले दलले त्यो भूमिका त्यो हैसियत प्रकट गर्नै पर्छ, देखाउनै पर्दछ, प्रस्तुत गर्नै पर्दछ। र नेकपाले त्यो जिम्मेवारीपूर्वक नै यो कुरालाई बुझिराखेको छ, महसुस गरिराखेको छ र यी सबै आशंकाहरूलाई व्यवहारद्वारा निवारण गर्दै आइराखेको छ। भोलिका दिनमा पनि निवारण हुनेछन्, यी आशंकाहरू आशंकामा नै सीमित रहनेछन्। म केही विश्रामपछि पुनः आउनुहुन्छ, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु शक्तिबहादुर बस्नेतज्यू। हजुर धन्यवाद। अब तपाईँ वन मन्त्री देशको, वन त जताततै फडानी भइरहेछ नि, किन जनता जान्न चाहन्छन् बताउनुहोस्? पछिल्लो समय लकडाउनको बेलामा मसँग तथ्याङ्कहरू छ। होइन, तपाईँसँग कति तथ्याङ्क छ? अब यो यस्तो हुँदो रहेछ, तपाईँले अस्ति वन पनि होला त्यो अलिअलि, किनकि काठमाडौँमा पनि सामानहरू यही बेलामा अलि बढी नाफा लिएर बेच्ने, त्यसपछि यस्तो यही अप्ठ्यारो अवस्थाबाट फाइदा उठाउने सोचाइहरू समाजमा अलिअलि हुँदो रहेछन्। त्यो सोचले अलिअलि टाउको उठाउँदो पनि रहेछ, होइन? त्यो वनमा पनि होला, बजारमा पनि होला, अर्को खेतमा पनि होला, होइन, पसलमा पनि होला, यो सबैतिर अलिअलि यति बेला गलत प्रवृत्तिले टाउको उठाउने कोसिस चाहिँ गर्दो रहेछ। तर त्यो छिटफुट रूपमा त्यस्ता घटनाहरू देखा परे आउन सक्छन्, तर सबै ती नियन्त्रणभित्र नै छन् भन्ने मेरो बुझाइ छ। अब जहाँसम्म यस्तो यो कुराहरू के छ भने अहिले नेपालको के संविधानको व्यवस्था अनुसार एउटा प्रश्न गर्नुपर्ने र भन्नै पर्ने एउटा विषय रहेछ, वनको व्यवस्थापन छ नि, यसको संरक्षण, वृक्षारोपण, त्यसपछि गएर चोरी निकासी भन्ने कुराहरूको यसको नियन्त्रण, प्रशासनिक ढङ्गले नियन्त्रण गर्ने, यो सबै कुरा हाम्रो संविधानले के दिएको छ भने
प्रदेशको अधिकारको एकल अधिकारको सूचीमा राखिदियो क्या संविधानले। त्यसो भएपछि यो सङ्घीय सरकारको अधिकार भन्दा बाहिर गयो, प्रदेश प्रदेश सरकारको एकल सूचीमा छ, एकल अधिकारको सूचीमा छ प्रदेश। यो साझा सूचीमा पनि छैन क्या। कतिपय त जस्तो वातावरणको कुरा, जलवायु परिवर्तनसँग सम्बन्धित विषयहरू छ, यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा छन्। यो कुरा वनको व्यवस्थापन, त्यसपछि गएर संरक्षणका यी लगायतका विषयहरू प्रदेशको एकल अधिकारको सूचीमा छन्। किनभने मलाई 10-12वटा जिल्लाबाट प्रतिवेदनहरू मान्छेले पठाएछन् क्या, कहाँ कसरी फडानी भयो तर यसो भन्दा धादिङमा पनि त्रिपुरा सुन्दरी गाउँपालिकामा भएको छ, धादिङमा, त्यसपछि धनुषामा, कपिलवस्तुमा, सुदूरपश्चिमको कैलाली, डलेधुरा, कञ्चनपुरमा अतिक्रमण भइरहेछ, अनि त्यसपछि दाङको धेरै, उदयपुरको कटारी, हरेक ठाउँमा वन फडानी भइरहेछ। ऋषिजी, म दुईटा कुरा भन्छु क्या। म यहाँ दुईटा तिनवटा कुरा क्लियर गर्न खोजेको। एउटा पहिलो कुरा, हाम्रो संवैधानिक व्यवस्था र अहिलेको संरचनाभित्र अहिले डिभिजन वन कार्यालय, हिजोका जिल्ला वन कार्यालय छन्, हिजोका भू संरक्षण कार्यालयहरू छन्, हिजोका क्षेत्रीय वन निर्देशालयहरू छन्, तालिम केन्द्रहरू छन्, ती सबै अहिले प्रदेश सरकार मातहतमा छन्। ती सबै प्रदेश सरकारको मातहतमा छन्। अहिले यो संवैधानिक हिसाबले पनि प्रदेशको एकल अधिकारको सूचीमा छ र यो प्रदेशको कार्यक्रमभित्र पर्दछ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, यो अहिले हामी सङ्घीय प्रणालीमा छौँ नि, सङ्घीय प्रणालीमा भए जस्तो हिजो क्षेत्रीय निर्देशनालयहरू केन्द्रले विभागले चलाएको जस्तो अहिले सङ्घीय मन्त्रालयहरूले, वन तथा वातावरण मन्त्रालयले प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्न, चलाउन पाउँदैन, सक्दैन। अहिले हामीले प्रदेशको मन्त्रालयमा समन्वय गर्नु पर्यो भने हामीले मन्त्री परिषद मार्फत, कार्यालय मार्फत, मुख्यमन्त्रीको मार्फत, अनि फेरि प्रदेश मन्त्रालयमा हामीले पत्राचार गर्नुपर्ने स्थिति छ। यो एउटा कुरा हो, नम्बर 1। यो त हाम्रो अहिलेको संवैधानिक व्यवस्थाको कुरा गर्ने नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब अघि मैले भने नि यस्तो अप्ठ्यारो परिस्थितिहरूमा अलिअलि गलत प्रवृत्तिले टाउको उठाउने, अब सबै लकडाउनमा कारबाही त हुनु पर्यो भन्छु, एक्सन हुनु पर्यो। म दुईटा कुरा भन्दैछु त यहाँ। अब सबै लकडाउनमा छ, भन्दैछु त, लकडाउनमा भएको बेला अलिअलि लकडाउनको प्रभाव वन कार्यालयका कर्मचारीलाई पनि परेको छ हैन। निश्चित कर्मचारीहरूको उसमा कार्यालयमा त सीमित कर्मचारीहरू मात्र उपस्थित हुने कुनै हाम्रो यस्तो परिस्थिति आयो नि त। एक बेला लकडाउन भनेको सुरुवाती चरणमा त अलि मान्छेलाई चाहिँ कोरोना आयो, त्यसपछि के भयो भने जस्तो अलि एउटा आतङ्क जस्तो पनि थियो सबैतिर। सायद सबै कार्यालयहरूमा पनि पुरा कर्मचारीहरू उपस्थित हुने स्थिति थिएन कुनै बेला। यातायातको हामीले त्यो सुविधा पनि दिएको थिएनौँ कुनै बेला। त्यो परिस्थितिको फाइदा चाहिँ एक चरणमा अलिकति उठाउने चाहिँ गलत प्रवृत्तिले टाउको उठाउने कोसिसहरू ठाउँ ठाउँमा भए, प्रदेशहरूमा पनि यही भएको होला जस्तो मलाई लाग्दछ। तर पछिल्ला दिनहरूमा ती विषयहरूमा प्रदेश सरकारहरूको पनि पर्याप्त ध्यान पुगेको मैले महसुस गरेको छु। प्रदेश सरकारहरूले त्यहाँ हस्तक्षेप गर्दै गइराखेको मैले महसुस गरिराखेको छु। दोस्रो कुरा, अझै पनि कतिपय कुराहरू अपुग रहेछन् भनेपछि हामीले पनि सङ्घीय वातावरण मन्त्रालयको तर्फबाट पनि हामीले ध्यान आकर्षण पनि प्रदेशहरूलाई यो पनि गराएका थियौँ। हामीले एकपल्ट यो पनि पत्राचार गऱ्यौँ। अहिले लकडाउनको, बन्दाबन्दीको यो परिस्थितिको फाइदा उठाएर केही गलत मान्छेहरूले अब गलत प्रकारका गैर कानुनी क्रियाकलापहरू, हरकतहरू गर्न खोजिराखेको, अब चोरी निकासीका कामहरूमा सक्रिय हुन खोजिराखेको स्थिति देखा पर्न खोजेको कारणले यस सम्बन्धमा आवश्यक ध्यान दिनको लागि, आवश्यक ध्यानाकर्षणको लागि हामीले आग्रह मुख्यमन्त्रीको कार्यालयलाई गरेका थियौँ। मन्त्रालयको तर्फबाट पनि हामीले मुख्यमन्त्रीको कार्यालयलाई यो आग्रह पनि गरेका थियौँ, 7वटा मुख्यमन्त्रीका कार्यालयहरूलाई। तर मलाई लाग्छ सबै प्रदेश सरकारहरूले पनि यो विषयमा पर्याप्त ध्यान दिइराखेको छ। अहिले अब ती जो सुरुवाती चरणमा छिटपुट जो देखा पर्न खोजिराखेका थिए नि बन्दाबन्दीको सुरुवात, त्यो नियन्त्रणमा आइसकेको छ। त्यसो भन्छु। अब लागु नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हिजो एउटा इतिहास रचेको छ नेपालले। नेपालको संविधान सर्वसम्मत रूपमा अभूतपूर्ण एकताका साथ पारित भयो, अनुमोदन भयो, संशोधन भयो। नेपाली जनताको जित हो, यो राष्ट्रको जित हो। राष्ट्र एक दिक्का छ। अब भारतसँग तपाईँ युद्ध लड्ने कि वार्ता गर्ने, जनता जान्न चाहन्छ। यसमा त विवादै छैन त। यो त हिजैदेखि पनि त भन्दै आएका छौँ त। दुईवटा यस प्रसङ्गमा 3वटा कुरा। अब ऐतिहासिक तथ्यहरूका आधारमा लिपु लेक, लिम्पियाधुरा, कालापानी क्षेत्र नेपालको हो भन्ने कुरा ऐतिहासिक तथ्यहरूले साबित गर्दै आएको कुरा थियो र यो विषयमा नेपालभित्र एउटा मतैक्यताको अवस्था छ, भनौँ न, एकमतको अवस्था छ, एउटा राष्ट्रिय, बृहत्तर राष्ट्रिय सहमतिको अवस्था छ।
त्यसै कारणले नै अब संविधानको दोस्रो संशोधनको अवस्थासम्म पनि सर्वसम्मत ढङ्गले संविधानको दोस्रो संशोधनमा हामी पुग्यौँ। भले पहिलो संशोधन सर्वसम्मत थिएन हाम्रो, तर दोस्रो संशोधनमा हामी सर्वसम्मत बन्न पुग्यौँ। यो कुरा क्लियर भइहाल्यो। अब रह्यो बाँकी कार्यभारहरू जे छन्, बाँकी कुराहरू पुरा गर्नुपर्ने जे अवस्था छ, त त्यसको निम्ति राजनीतिक कुटनीतिक ढङ्गले यसका समाधानहरू खोज्ने, यसको निम्ति चाहिँ संवादको प्रक्रियालाई चाहिँ अगाडि बढाउने एउटा समझदारीका सहित यो समस्याको समाधान गर्ने र यसका बाँकी रहेका जो कार्यभार छन् त्यसलाई पुरा गर्ने भन्ने बारेमा सायद सिङ्गो मुलुक स्पष्ट छ जस्तो लाग्छ। होइन, वार्ता कहिले हुन्छ भारतसँग जनता जान्न चाहन्छन्, बताउनुहोस् न कसरी हुन्छ? अब यो वार्ता भने ठिकै भन्नुभयो तपाईँले। यो वार्ता भने ताली बजाउने कुरा जस्तो यो दुवै हात चल्नुपर्ने भयो, होइन? एउटा हातले ताली बज्ने भन्ने भएन, यो दुईटै हात त चल्नुपर्ने भयो। तर यो दुवै देशको निम्ति जरुरी कुरा हो। भारत पनि अहिले एउटा आफ्नो आर्थिक शक्तिको रूपमा जो तयार गर्दैछ, अन्तर्राष्ट्रिय बजारमा आफूलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेको छ। उसले छिमेकीहरूसँगको, नेपाल जस्तो छिमेकीसँगको सम्बन्धको प्रश्नमा संवेदनशील हुनै पर्दछ। इन्डिया पनि संवेदनशील हुनै पर्दछ, स्वयं इन्डियाको लागि पनि, किनभने इन्डिया एउटा आर्थिक शक्तिको रूपमा आफूलाई अन्तर्राष्ट्रिय एरेनामा जसरी प्रस्तुत गर्न खोजिराखेको छ। यो दृष्टिले हेर्दा अब नेपाल पनि शान्ति र समृद्धिको एउटा नयाँ युगमा प्रवेश गरिराखेको छ। भर्खरै हामी पनि लामो राजनीतिक उथलपुथलको अवरोहको एउटा निकै लामो यात्रा, निकै कष्टसाध्य यात्रा पार गरेर हामी यहाँ आइपुगेका छौँ। हामीले शान्ति, स्थिरता र विकासको एउटा नयाँ युगमा प्रवेश गर्ने हामी त्यो अवसर प्राप्त गरिराखेका छौँ, अथवा यो चरणमा छौँ। अब यो बेला छिमेकीहरूसँगको सम्बन्धलाई यसको सही ढङ्गले व्यवस्थापन गर्ने र हाम्रो यो स्थिरता, शान्ति र विकासको यो चरणलाई, अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि यस दृष्टिले नेपालको निम्ति पनि यो त्यत्तिकै महत्त्वको छ। अघि तपाईँले संवादद्वारा यो समस्याको समाधान निकाल्ने अथवा यो कुरालाई, यो ऐतिहासिक सच्चाइलाई अब कार्यान्वयन गर्ने कुरा इन्डियाको निम्ति पनि मेरो विचारमा यो जिम्मेवारीपूर्ण ढङ्गले ह्यान्डल गर्नुपर्ने विषय। तर हिजो प्रचण्डले राजा महेन्द्रले बेचेको कालापानी, लिम्पियाधुरा र लिपुलेक अब गणतान्त्रिक नेपालको सरकारले फिर्ता गर्छ भनेर भन्नुभयो। गुमाएको भन्दाखेरि त राजा महाराजाकै कार्यकालमा गुमेको हो नि त, त्यो भूमि त, त्यही त भूभाग त। अब बेचेको भन्ने शब्द चाहिँ अहिले प्रयोग होइन, तर पनि बाहिर त्यो चर्चा पनि त्यो शब्द चाहिँ नप्रयोग गरौँ, बेचेको भन्ने प्रयोग नगरौँ। तर त्यति बेला गुमेको अहिले फिर्ता भयो। गणतन्त्र नेपालले फिर्ता गर्छ भन्नुभएको छ। फिर्ता गर्ने प्रक्रिया सुरु भयो। तर कमल थापाले ट्विट गरेर भन्नुभएको छ, प्रचण्डले संसद द्वन्द्वमा 17,000 मान्छेको चाहिँ रेटी मारे, अहिले ठुलो कुरा गर्ने भनेर भनेको छ। होइन, यसलाई एउटा प्रसङ्गमा ठिकै छ, शान्ति प्रक्रियाको अथवा द्वन्द्वको अर्को कुनै प्रसङ्गमा छलफल हुँदाखेरि अब कमल थापाजीले यी तर्कहरू गर्दा सुहाउला, ठिकै छ। उहाँका दृष्टिकोणहरू केही होलान्, उहाँले त्यो तर्क गर्नु होला, त्यो तर्क गरेपछि मिल्ला पनि कुरो, होइन? अब अहिले यो बेप्रसङ्ग हुन्छ क्या उहाँले त्यो भन्ने कुरा। तर कमल थापाले आज ट्विट गरेर भन्नुभयो नि त, प्रचण्डमाथि आक्रमण गर्नु। त्यही त भने कमल थापाजीको यो बेप्रसङ्गको कुरा भन्छु क्या म त यसलाई, किनकि सवाल छ 17,000 मान्छे मार्ने प्रचण्डले राष्ट्रियताको कुरा गर्न सक्छ भने उहाँले भन्नुभएको छ। राजा महेन्द्रलाई दोष दिन मिल्छ भन्नुभएको छ उहाँले। यो त ऐतिहासिक सच्चाइ हो नि त। कति बेला गुम्यो त्यसो भए यो क्षेत्र कति बेला गुम्यो? यति कुराले राजा महेन्द्रको सम्पूर्ण जीवनका सबै पाटपक्षहरूको मूल्याङ्कन यही कुराले मात्र हुन्छ कि हुँदैन त्यो अर्को कुरा हो। यो यही प्रसङ्गमा मूल्याङ्कन होला राजा महेन्द्रको, तत्कालीन राजा महेन्द्रको। तर आखिर त्यति नै बेला गुमेको कुरा त सत्य हो नि त। त्यति नै बेला नेपालको लिम्पियाधुरा, कालापानी र नियन्त्रणभन्दा बाहिर गएको कुरा त साँचो कुरा हो। नेपालको भूभाग त गुमेको हो त्यतिखेर। यो त सत्य हो त। दोस्रो कुरा माओवादीको बारेमा के भन्ने राजा महेन्द्रको कार्यकालमा गुमेको। तर उहाँको इमानदारी त के हुन्छ भने यो कुराले त यो त हो भनेर भन्नु पर्यो। तर उहाँले मान्नु भएन, आत्मसात गर्नु भएन, होइन भन्नुभयो। राजा महेन्द्रको पालामा भएको होइन भने कति बेला हो भनिदिनु पर्यो नि त उहाँले। त्यो तपाईँले गलत बुझ्नुभयो, गलत गर्नुभयो। त्यति बेला होइन, यति बेला हो भनेर भनिदिनु पर्यो नि त। अनि त्यो नभनिकन 15,000 17,000 युद्ध लड्या मान्छेले यो भन्न पाइन्छ? यस्तो कुरा त मिलेन। किनभने राजा महाराजाहरूले आफ्नो कार्यकालमा गुमाएको भूभाग गणतान्त्रिक नेपालको सरकारले फिर्ता ल्याउँदैछ। यो राम्रो कुरा हो।
एउटा प्रक्रियाको सुरुवात यहाँबाट हुँदैछ, यो त सही हो। यसमा पनि विमति हुनुपर्ने कुरा कहीँ छ र भने? त्यसो प्रचण्डले जे बोल्नु हिजो ठिक बोल्नु पार्लियामेन्टमा, होइन, त्यो कुरामा त विवाद गर्नुपर्ने र विमति जनाउनु पर्ने कुरा कहीँ छ र भने? तर कमल थापाको किन विमति आयो त प्रचण्डमाथि? यो किन कटाक्षे? मलाई लाग्छ यो कमल थापाजीसँगै सोध्नु पर्यो यो कुरा। उहाँले यो विमति जनाउन नहुन्थ्यो, यदि होइन गलत भन्या हो भने त उहाँले यो भन्नु पर्यो कि राजा महेन्द्रको पालामा गुम्या होइन, यो यति सालमा गुम्या हो, अथवा माओवादीले जनयुद्ध गरेका कारणले गुम्या हो, होइन? प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु भएको कारणले चाहिँ यो क्षेत्र गुमेको हो, नेपालको नियन्त्रण बाहिर गएको हो भन्ने कुरालाई कि त पुष्टि हुने गरेर चाहिँ कमल थापाजीले भनिदिनु पर्यो। होइन, प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ राजा महेन्द्रले आफ्नो कार्यकालमा नेपालको भूभाग गुमाएकै हो, भारतलाई दिएकै हो, अब अहिलेको सरकारले फिर्ता ल्याउँछ भने अहिले घोषणा गर्नुभएको छ। होइन, यो विषयमा हामीले बहस गर्नु भनेको कमल थापाले टीका टिप्पणी गर्नु भनेको उचित छैन भने तपाईँको भनाइ। यो विषयमा बहसै नगरौँ, किन बहस गर्नु पर्यो? यस्तो कुरामा पनि बहस गर्ने हो थोरै भने? असाधारण राजा महेन्द्रको पालामा देखि यो गुम्यो, यो कुरो पनि साँचो हो। हिजो संविधान संशोधन गरेर अब निशान छाप चाहिँ चेन्ज गर्ने र औपचारिक रूपमा संवैधानिक रूपमा नै नेपालको यो नक्सा हो भन्ने कुरा हिजो चाहिँ अब संसदले सर्वसम्मत ढङ्गले पास गर्यो, सर्वसम्मत ढङ्गले पास गर्यो। एउटा प्रक्रिया यहाँ थाले नि भयो, होइन? नक्सा जारी हुने क्रमसँगै यो एउटा प्रक्रिया यहाँबाट सुरु भयो, गुम्ने त्यहाँबाट गुम्यो भन्दाखेरि यो त यसमा पनि तर्क गर्नुपर्ने कुरा केही छ र भने? अहिले लोकतन्त्र छ हाम्रो देशमा, तर जनताहरू चाहिँ लुटतन्त्र भयो भनेर सडकमा आइरहेछन् नि, तपाईँ के भन्नुहुन्छ? जनप्रदर्शन त सडकमा भइरहेछ। छ तर लोकतन्त्र नै हो। अब अझै यसलाई कमजोरी रहित, त्रुटि रहित बनाउँदै अगाडि बढ्नुको निम्ति सबैले ध्यान दिनुपर्ने होला। तर लोकतन्त्रले दिएका सबै जति नागरिक अधिकारका कुराहरू छन्, राष्ट्रको एउटा प्रतिष्ठाको कुरा छ, इज्जतका कुराहरू छन्, जनअधिकारका कुराहरू छन्, यो सबै कुरालाई लुटतन्त्र भयो भनेर बदनाम गर्ने, यसलाई विकृत ढङ्गले प्रस्तुत गर्ने यो कुनै हालतमा पनि सही कुरा हुँदैन र यो स्वीकार्य कुरा जस्तो होइन। यसलाई लोकतन्त्र लुटतन्त्र भयो भन्ने आधारमा यसलाई अझै कमजोरी रहित कसरी बनाउने, यसलाई अझै सुदृढ कसरी गर्ने, यसलाई अझै व्यवस्थित कसरी बनाउने बारेमा चिन्तन गर्नुपर्ने, बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने कुराको गुन्जाइस रहन्छ। त्यसो भन्छु, अहिलेको अवस्थामा जनता सडकमा आइरहेछन्, 10 अर्बको कुरा गरिरहेछन्, 10 अर्बको पारदर्शिता छ, सबै खर्च बाहिर आउँछ। सरकारले केही प्रारम्भिक खर्च विवरण सार्वजनिक गरेकै छ। किनभने जनताको प्रश्न मैले माने तपाईँको भ्रष्टाचार हुनु भएन, अनियमितता हुनु भएन, यो त राम्रो कुरा हो। यो भावनाको त सबैले सम्मान गर्नुपर्छ, किनभने मुलुकको समृद्धि सुशासन बिना सम्भव छैन। यो साँचो कुरा हो। समृद्धिको अनिवार्य शर्त एउटा सुशासन हो, यो कुरामा विमति हुँदैन। शून्य सहनशीलतै हो भ्रष्टाचारमा, यो कुरामा पनि विमति हुँदैन। अब रह्यो कुरा, अब जहाँसम्म 10 अर्बको कुरा छ, सरकारले सार्वजनिक गरेको छ प्रारम्भिक। अब अलिअलि मैले बाहिर सुनिराखेको पनि छु, होइन अझै यति पर्याप्त भएन, यो त प्रारम्भिकै भए हुनाले पर्याप्त त नहुन सक्छ नि त। प्रारम्भिक रूपमा यहाँ मोटोमा चाहिँ सार्वजनिक गर्यो। अब फेरि आवश्यक पर्दाखेरि त्यसको आफ्नो विधिमा चाहिँ सबै त्यसलाई चाहिँ अब यो हाम्रो सिस्टम त यस्तो छ कि त्यसको चाहिँ A to Z असाध्य सानोभन्दा सानो कुरा पनि त्यहाँ उल्लेखै गर्नुपर्छन्। हाम्रा नियम कानुन विधि विधानहरू यस्तै छन्, त्यस कारणले त्यो मोटो यहाँ भनेर मात्र त पुग्दैन। यो प्रारम्भिक सार्वजनिक गरे हुनाले अब यसको सबै कहाँ के हो भन्ने कुराको नआएको होला, तर यो त आउँछ, सार्वजनिक गर्नु पनि पर्छ। अहिलेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्व सरकारले कोरोना रोकथाम र नियन्त्रण गर्न सक्छ, सफल हुन्छ सरकार, तपाईँलाई विश्वास छ? ठ्याक्कै भन्नुहोस्। प्रचण्डले भन्नुभएको छ राष्ट्रिय सहमतिका साथ जानुपर्छ, एउटा शक्तिशाली राजनीतिक संयन्त्र बनाउनुपर्छ भनेर हिजो पनि पार्लियामेन्टमा भन्नुभयो। तपाईँ त्यसको पक्षमा कि विपक्षमा? ठ्याक्कै भन्नुहोस्। एकदम मेरो पनि यसमा कुनै क्लियरै हुन्छ। राष्ट्रिय महत्त्वका विषयहरूमा आज यो त सिङ्गो विश्वले नै सामना गरिराखेको एउटा विशेष महामारी हो। यो आम मानव जातिले सामना गरिराखेको महामारी हो। राष्ट्रिय रूपमा हेर्दाखेरि सिङ्गो राष्ट्रले चाहिँ सामना गरिराखेको विषय हो। त त्यस कारणले यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा म
सबैको बिचमा चाहिँ सहकार्यको, सबैको बिचमा एउटा समझदारीको, सबैको बिचमा सहकार्यको र सबैले एउटा जिम्मेवारीपूर्वक र उत्साहपूर्वक समस्याहरूको सामना गर्ने, समाधान गर्ने दिशामा लाग्ने वातावरण तयार हुनु नराम्रो त्यसो राजनीति समिति बनाएर जाँदा राम्रो हुन्छ भने पक्ष तपाईँ हुनुहुन्छ? नराम्रो कुरा होइन। प्रचण्डले जे भन्नुभएको छ पार्लियामेन्टमा सही भन्नुभएको छ, ठिक भन्नुभएको छ। त्यो नराम्रो कुरा होइन, मैले भनिसकेँ। सरकार सफल हुन्छ रोकथामको लागि। सफल हुन्छ। थ्याङ्क यू सो मच मन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। नमस्कार।